भव्य समारोहका बीच नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा सुरु। सर्वसम्मत नेतृत्व चयन गर्ने अध्यक्ष ओलीको उद्घोष। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी फेरि सरकारमा फर्कने बताएका छन्। शुक्रबार चितवनमा 10औं महाधिवेशनको उद्घाटन गर्दै उनले फेरि राष्ट्रियताको एजेन्डामा आगामी निर्वाचन एमालेले जित्ने दावी गरेका हुन्। नयाँ निर्वाचनमा एमालेले बहुमत ल्याउने र देशमा विकासको लहर ल्याउने उनको भनाइ छ। आउँदो चुनावपछि एमालेको सरकार बन्छ र एमालेले बाँकी रहेका विकासका कामलाई अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिवारा पुरा गर्छ। स्थानीय तहका निर्वाचनमा पहिले जस्तो 40% भन्दा बढी भन्ने होइन, 50% भन्दा बढी नेकपा एमालेले हासिल गर्नेछ। एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौम सत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि, लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षा र कार्यान्वयनका लागि, संविधानको गलत व्याख्यालाई जनअभिमतबाट, जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमालेले बहुमत ल्याउनु पर्छ। यस देशमा विकासको लहर चलाउनका लागि र छिटै नै हामीले देशलाई अल्पविकसितबाट विकासशीलको स्तरमा उठाएका छौँ। अब हामीले दिगो विकास लक्ष्य 9 वर्षभित्रै दिगो विकास लक्ष्य हासिल गर्नु छ। ओलीले सरकार बनेका र बनाउन नसकेका कुरामा नजाने भन्दै जनताका बीचमा जानुपर्ने तर्क राखे। ओलीले एमालेले फेरि राष्ट्रियताको कुरा उठाएर नेपालको गुमेको भूमि लिम्पियाधुरा फिर्ता ल्याउने दावी गरे। अध्यक्ष ओलीले सहमतिकै आधारमा एमालेको 10औं महाधिवेशनबाट नेतृत्व चयन गर्ने र एउटा नयाँ उदाहरण दुनियाँलाई देखाउने घोषणा गरे। हामीले लिम्पियाधुरा लिपुले कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ, तर त्यो जमिन हामीले फिर्ता लिनुपर्ने छ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिनेछौँ। फिर्ता लिएन भने, फिर्ता नलिँदासम्म हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि समस्या समाधान गरेर सही मित्रता, वास्तविक मित्रता, वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। हिंसात्मक बाटो रोजेकालाई हिंसाबाट छुटाएकाले अब नेपालमा समूहगत हिंसा नभएको उनले बताए। महाधिवेशन लगत्तै माओवादीहरूको पूर्व लडाकुहरूको व्यवस्थापन गरिने र तिनीहरू एमाले आउने उनले विश्वास दिलाए। हिजो घरबार विहीन भएका, अङ्गभङ्ग विहीन भएकालाई रोजगारी दिनुहोस्, तपाईँ सरकारमा हुनुहुन्छ। हिजो सरकारले गर्न दिएन भनेर भाषण गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्न दिएन अनि भाषण गर्नुहुन्छ। आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरा हातको कठपुतली हो भन्न चाहिदिन्छु। मै शक्तिशाली, मै पावरफुल भन्दै हुनुहुन्छ त किन पावर देखाउनुहुन्न? पावर देखाउनुहोस्, समस्या समाधान गर्नुहोस् लडाकुका। म भन्न चाहन्छु, अब यो महाधिवेशन अन्त्य हुने बित्तिकै, महाधिवेशन सम्पन्न हुने बित्तिकै हामी पूर्व लडाकुहरूको व्यवस्थापन गर्नेछौँ। पूर्व लडाकुहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ र 10औं हजारको सङ्ख्यामा हामी पूर्व लडाकुहरूलाई एमालेमा प्रवेश गराउँछौँ। ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै आफ्नो सरकार ढाल्नेहरू अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको खुट्टा समातेर बसेको आरोप लगाए। अहिलेको सरकारको सम्बन्धमा म केही भन्न चाहन्न। सामान्य प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ। प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि मलाई अप्ठ्यारो पार्ने मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्। त्यसकारण उहाँलाई पनि अलिकति गाह्रो छ कि।
शेरबहादुर देउवालाई पनि काम गर्न गाह्रो भएको भन्दै आफ्ना खुट्टा तान्नेहरूले उनको खुट्टा समाएको ओलीको आरोप थियो। तराई मधेसमा एमालेको विरोध भए पनि हुलाकी राजमार्ग एमालेले बनाएको र सुनकोशी मरिन डाइभर्सन पनि एमालेले बनाएको अध्यक्ष ओलीले दाबी गरे। अब राजनीतिक समस्या पनि मूल रूपमा टुङ्गिएको उनको भनाइ थियो। उनले एमालेले कसैलाई पनि शत्रु र मित्रका रूपमा नलिएर आपसी समझदारी र सहकार्यबाट अगाडि बढ्न चाहेको पनि स्पष्ट पारे। नेपालको इतिहासमा सर्वाधिक जनसहभागिताका साथ र उत्साहका साथ एमालेको 10औं महाधिवेशन भएको अध्यक्ष ओलीको दाबी छ। सूर्य देवताको प्रशंसा गर्दै मन्त्रसहित भाषण गरेका उनले देशभरका सबै जनता सूर्य अङ्कित झण्डामा आबद्ध हुनुपर्ने बताए। जनताका मुद्दामा सहकार्यका लागि प्रधानमन्त्री देउवाको एमालेलाई प्रस्ताव, लोकतान्त्रिक बाटो नछाड्न अन्य दलको सुझाव। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सबै पार्टीको एउटै लक्ष्य हुनुपर्ने बताएका छन्। चितवनमा आयोजित नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देश र जनतासँग जोडिएका मुद्दामा सबैको समानता हुनुपर्ने बताए। देश र जनतासँग जोडिएका मुद्दाहरूमा समान धारणा र निरन्तर छलफल संवाद हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। दलहरूबीच छलफल संवाद र संविधान मार्फत हरेक समस्याको समाधान निकाल्न आफूले चाहेको उनले बताए। नेपालको लोकतान्त्रिक आन्दोलन विभिन्न उतार चढाव पार गर्दै देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामी सफल भएका छौँ। हामी सबै मिलेर संविधान सभाबाट नयाँ संविधान ल्याएका छौँ। यसलाई संस्थागत गरी बलियो बनाउने जिम्मेदारी पनि नेपालका सबै राजनीतिक दलहरूमा छ। नयाँ संविधान मार्फत लोकतन्त्र मूल्य र मान्यतालाई संस्थागत गर्न यस अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्त्वपूर्ण निर्वाह गर्ने म नेकपा एमालेलाई आग्रह गर्न चाहन्छु। उपलब्धिलाई संस्थागत गरी बलियो बनाउने जिम्मेवारी पनि नेपालका सबै राजनैतिक दलहरूमा रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्न यस अभियानमा जिम्मेवार राजनैतिक दलको भूमिका निर्वाह गर्न कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले आग्रह समेत गरे। लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन, कानुनी शासन, जनअधिकार स्थापना गर्न, व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डतालाई सुनिश्चित गर्दै देशलाई समृद्ध बनाउने र समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउन हामी सबै पार्टीको एउटै लक्ष्य हो र हुनुपर्दछ। लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्न, कानुनी शासन, जनअधिकार स्थापना गर्न, व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्न, देशलाई समृद्ध बनाउने सबैको लक्ष्य रहेको कांग्रेस सभापति देउवाको भनाइ छ। देउवाले एमाले अध्यक्ष ओलीलाई जेलदेखिको साथीको रूपमा समेत स्मरण गरे। हामी दलहरूबीच सद्भाव, छलफल र संविधान संवाद मार्फत हरेक समस्याको समाधान निकाल्न चाहन्छौँ। नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथीहरू लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हौँ। जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामीले सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नहोस् भने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनी मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधानअनुसार स्थिति बसाल्ने काममा शान्ति दिनुपर्दछ। आफूहरूले भोगेको दुःखलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीहरूलाई दुःख नपरोस् भन्नेमा सचेत हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। सबै नागरिकलाई खोप पुर्याउनु सरकारको कर्तव्य भएको उल्लेख गर्दै उनले नागरिकको जीवन रक्षा गर्ने कार्यमा सबै राजनैतिक दल र सामाजिक संस्थाहरूको भूमिका अग्रणी रहेको बताएका छन्।
नेकपा एमालेको 10औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख दलका नेताहरूले लोकतान्त्रिक बाटो नछाड्न सुझाव दिएका छन्। नेताहरूले देश र जनताको पक्षमा उभ्याउन पनि प्रमुख प्रतिपक्षी दललाई आग्रह गरेका छन्। नेकपा एमालेलाई 10औं महाधिवेशनका लागि शुभकामना दिँदै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमाले देश र जनताको पक्षमा आफूलाई उभ्याउनु पर्ने बताएका छन्। उनले संविधानलाई अझ समावेशी र संघीयतालाई अझ प्रभावकारी बनाउन सबै राजनैतिक दलले योगदान गर्नुपर्ने बताएका हुन्। नेकपा एमालेको 10औं महाधिवेशनको सफलताको लागि जनता समाजवादी पार्टीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो महाधिवेशन सफल रहोस्, सार्थक होस्, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत रूपमा सुदृढ तुल्याउन यथेष्ट ऊर्जा दिन सकोस्, यही मेरो कामना छ। अहिले नेपाल ऐतिहासिक मोडमा उभिएको छ। एकातिर नेपालको विविधतालाई एकतालाई विविधतामा कस्ने समावेशी लोकतान्त्रिक संविधानको अभावले शान्ति, संघीयता, सुशासन, आर्थिक समृद्धि, सामाजिक न्याय र समाजवादको राष्ट्रिय लक्ष्य टाढिँदै गएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसका माग पूरा गर्ने सन्दर्भमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आश्वासन दिएको भन्दै उनले बाँकी माग पूरा गर्न ध्यान आकर्षण गराए। माग पूरा नभए फेरि पनि 20 लाख मानिस उतार्ने चेतावनी उनले दिए। म उहाँलाई धन्यवाद दिन पनि आएको छु, किनकि हाम्रो पार्टीप्रति र हाम्रो नेता र कार्यकर्ताप्रति उहाँले जुन सद्भाव देखाउनु भएको छ त्यसप्रति म अनुग्रहित छु र कि हामी यो संविधान भित्रैको हुँदा हाम्रो पार्टी हुँदाहुँदै पनि हामीले यसमा चाहिँ संशोधनको माग सहित सडकमा हामीलाई उतर्नु परेको थियो र एक दिनमा मानव साङ्ग्लोको नाममा पूर्वदेखि पश्चिमसम्म 20 लाख मानिस त्यो दिन लाइन लगाएर संशोधनका माग गरेका थिए। राप्रपा अध्यक्ष कमल थापाले देशलाई संकटबाट बचाउन र जोगाउन ओलीको खाँचो रहेको बताए। ओलीको पहलमा तराईको पृथकतावादी शक्तिलाई अन्त्य भएको र गुमेको भूभाग सहितको नक्सा प्रकाशित भएको उनको भनाइ थियो। केपी ओलीको नेतृत्वको पछिल्लो सरकारको गतिविधिबाट भने म त्यति धेरै सन्तुष्ट छैन। पार्टीभित्रको आन्तरिक कलह र विवादको कारणले गर्दाखेरि सायद उहाँले र नेकपाले जनतालाई दिएको आश्वासन अनुसार काम गर्न सकेन। यति भन्दा भन्दै तैपनि धेरै विवादका बावजुद, धेरै विरोधाभास र असफलताका बावजुद दुईवटा प्रमुख कामका निमित्त केपी ओली र तपाईहरूको पार्टीलाई यो देशले सधैँ सम्झिराख्नेछ। पहिलो काम मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउने काममा तपाईहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले केही फरक मान्यता र परिवेशले माओवादी केन्द्र र एमाले अलग हुन पुगेको बताए। उनले नेपाल कम्युनिस्ट आन्दोलनमा जनताको विश्वास रहेको भए पनि नेताहरूमा भएका संकीर्णताले असर गरेको बताए। म अघि नै उद्घोषक कमरेडले भन्नुभयो, हाम्रो पार्टीको अध्यक्ष अनुपस्थित हुनुभएको विशेष कामले गर्दाखेरि पार्टीको प्रतिनिधिको रूपमा यहाँहरूका बीचमा उभिएको छु। समाजमा
अन्तर्विरोधहरू स्थिर हुँदैनन्, सामाजिक परिवेश पनि बदलिरहन्छन्। त्यसैले द्वन्द्व तथा अन्तर्विरोधहरू पनि सधैँ एक रूपमा रहन्नन्। सामाजिक शक्तिहरूका बीचमा एकता, द्वन्द्व, फेरि एकता, फेरि द्वन्द्व र रूपान्तरण हुने गर्दछ। यो नियम मार्क्सवादीहरूले मात्रै विश्लेषण गर्छन्, अरूले गर्दैनन्। नेकपा एमालेका नेता रामबहादुर थापाले देशी विदेशी षड्यन्त्रबाट नेकपालाई 3 टुक्रा पारिएको र सरकारलाई अलोकतान्त्रिक विधि परमादेशबाट विस्थापित गरिएको आरोप लगाए। देशी विदेशी शक्तिहरूको षड्यन्त्रबाट नेकपालाई 3 टुक्रामा विभाजित गरिएको छ। जनादेशबाट निर्मित सरकार अलोकतान्त्रिक विधिबाट विस्थापित गरिएको छ। मुलुकको व्यवस्थापिका संसदको जनादेशबाट होइन, ठाडो अध्यादेशबाट सञ्चालित भइरहेको छ। देशको नीति निर्माण गर्ने व्यवस्थापिका संसद अस्तव्यस्त छ। मुलुकको न्याय व्यवस्थालाई सेटिङबाट भत्ताभुङ्ग पारिएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सबै कम्युनिस्ट पार्टी एक हुन नसकेको भन्दै चिन्ता व्यक्त गरे। कम्युनिस्ट आन्दोलनमा के भइरहन्छ भने हामी नारायणी वारी छौँ, पारिकाले हामीलाई नारायणी पारिका भन्छन्। हामी यहाँ बसेका छौँ, पारिकालाई हामीले नारायणी पारिका भन्छौँ। त्यसो हुनाले यो विशेष गरेर तपाईको चाहिँ वाम आन्दोलनभित्र 2006 सालमा जब यसको स्थापना भयो त्यो बेलादेखि नै अन्तर्विरोध एकता चल्दै आएको छ। पार्टीभित्र चल्ने अन्तर्विरोध एकता, सर्वसाधारण जनताले अन्तर्विरोध नभए हुँदो, एकता नभए हुँदो, सबै कम्युनिस्टहरू एकै ठाउँ जम्मा भए हुँदो भन्ने चाहना राख्छन्, तर व्यवहारमा त्यो हुँदो रहन्छ। केसीले नेपालमा प्रजातान्त्रिक शक्ति वाम शक्ति बीच एकता नभएको भए नेपालमा राजनैतिक उपलब्धिको सम्भावना नभएको पनि उल्लेख गरे। उद्घाटन समारोहमा 8वटा विदेशी पार्टीका नेता सहभागी भएका थिए। भारतीय जनता पार्टीका तर्फबाट पूर्व स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धन र राष्ट्रिय सचिव हरीश द्विवेदी, भाकपाका पल्लव सेनगुप्ता, भाकपा मार्क्सवादीबाट जोगेन्द्र शर्मा, भाकपा मार्क्सवादी लेनिनवादी लिबरेसनबाट वीरेन्द्र प्रसाद गुप्ता र सन्दीप सौर पनि सहभागी भएका थिए। प्रधानमन्त्री देउबा र बार पदाधिकारी बीच न्यायपालिकाको विवादका विषयमा छलफल, गठबन्धनले निकास दिने देउबाको आश्वासन। नेपाल बार एसोसिएसनका पदाधिकारी र आन्दोलित कानुन व्यवसायीहरूले प्रधानमन्त्री शेरबहादुर देउबासँग छलफल गरेका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार पुगेका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा बारे प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। प्रधानमन्त्री देउबाले अदालतमा भइरहेको आन्दोलनबारे छलफल गर्न नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनका पदाधिकारीलाई बालुवाटार बोलाएका थिए। छलफलपछि नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले अहिलेको अदालतको समस्या समाधान भनेकै प्रधान न्यायाधीशको राजीनामा भएको बताए। उनले प्रधानमन्त्रीसँग प्रधान न्यायाधीशको राजीनामाको माग गरेको र प्रधानमन्त्रीले सत्तारूढ गठबन्धनसँग छलफल गरी केही दिनभित्रै समस्याको समाधान गर्ने आश्वासन दिएको बताए। हामीले जो राजीनामा माग गरेको जुन विषयहरू छ, उहाँले गर्नुभएका कर्तुत्वहरू तपाईँहरूको बिचमा थाहै छ। 17वटा बुँदा राखेर हामीले कुरा राख्यौँ। त्यो राखिसके पछाडि अहिलेको निकास भनेको उहाँको राजीनामा हो र संविधान बमोजिमको जुन संविधान बमोजिम प्रतिनिधि सभामा रहेका दलहरूले जो भूमिका निर्वाह गर्नुपर्ने कुराहरू पनि हामी राख्यौँ। साथसाथै नैतिकता न्यायपालिकाको लागि महत्त्वपूर्ण कुरा छ। नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुराहरू पनि हामी राख्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले सत्तामा गठबन्धनको रूपमा रहनुभएका दलहरूसँग आज भोलि नै हामी छलफल गर्छौँ र यसको 1-2 दिनमै यसको चाहिँ हामीले एउटा हाम्रो दृष्टिकोण चाहिँ यसको लागि निकासको लागि उहाँको बहिर्गमनको लागि हामीले जे भनेका थियौँ त्यो विषयहरूमा गम्भीरतापूर्वक उहाँले दिनुभएको छ र उहाँले योभन्दा अगाडि पनि जानकारीमा छ र
र अहिले पनि यहाँहरूबाट यो जनताको प्रतिनिधिको रूपमा रहनुभएका कानुन व्यवसायहरू ल्याउनु भएको विषयलाई लिएर हामी छलफल गर्छौँ र एउटा निकासको लागि चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा उहाँले राख्नुभएको छ। प्रधानमन्त्रीसँगको छलफलमा सहभागी सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले वकिल र न्यायाधीशको तर्फबाट प्रधान न्यायाधीशले विश्वास गुमाइसकेकाले राजीनामा दिन आवश्यक रहेको प्रधानमन्त्रीलाई बताएको जानकारी दिए। अध्यक्ष साक्यले प्रधान न्यायाधीशले गरेका न्यायमाथि विश्वसनीयता नभएको भन्दै प्रधान न्यायाधीशले घरबाटै राजीनामा दिनुपर्ने बताए। अध्यक्ष साक्यले प्रधानमन्त्रीसँगको छलफलमा प्रधानमन्त्री देउवाले कानुन व्यवसायीहरूको कुरालाई गम्भीरताका साथ विचार गरेर पहल गर्ने प्रतिबद्धता जनाएको उल्लेख गरे। प्रधान न्यायाधीशले अब अहिले वकिलहरूकोबाट पनि विश्वास गुमाइसकेको छ। उहाँहरू कोही पनि अब उहाँको बेन्चमा गएर बहस गर्नलाई तयार छैनन् र अरू न्यायाधीशहरू पनि उहाँसँगै बसेर न्याय सम्पादन गर्न तयार छैनन् र उहाँले गर्ने न्याय सम्पादनप्रति कुनै किसिमको विश्वसनीयता र वैधता नहुने हुनाले उहाँलाई अब फर्काएर ल्याउँछु, उहाँलाई काम जिम्मेवारी दिन्छु, उहाँबाट जिम्मेवारी सम्पन्न हुन्छ भन्ने कुराको कुनै पनि विश्वास गर्ने आधार समाप्त भइसकेको हुनाले उहाँलाई अहिले जहाँ हुनुहुन्छ घरमा त्यहीँबाट उहाँलाई चाहिँ बहिर्गमनको बाटोतिर चाहिँ उहाँलाई चाहिँ जानलाई चाहिँ अनुरोध गर्नुहोस् भनेर हामीले रिक्वेस्ट गरौँ। यसअघि बिहिबार न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्ध निरन्तर आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरदेखि बालुवाटारसम्म बालुवाटार मार्च पास गरेको थियो। लामो समय यता सर्वोच्च अदालतका न्यायाधीशहरूले बन्दी प्रत्यक्षकरण बाहेकका मुद्दा हेरेका छैनन्। बार एसोसिएसनले भने प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएको छ। नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्वको लागि 40 बढी जिल्लामा शुक्रबार जिल्ला अधिवेशन। विवाद भएका जिल्लामा भने केही दिनपछि अधिवेशन हुने। नेपालको जनसङ्ख्या 3 करोडको हाराहारीमा पुग्ने तथ्याङ्क विभागको पूर्व अनुमान। प्रारम्भिक नतिजा 3 महिनामा सार्वजनिक गर्ने तयारी। राष्ट्रिय जनगणना 2078 कुनै पनि प्रकारको अवरोध बिना सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार पत्रकार सम्मेलन गर्दै कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म भएको राष्ट्रिय जनगणना 2078 बिना कुनै अवरोध सम्पन्न भएको बताएको हो। राष्ट्रिय जनगणनाको सम्बन्धमा केही आशंकाहरू सामाजिक सञ्जालमा उब्जिएको भए पनि विभागले सम्बन्धित पक्षहरूसँग छलफल गरी जनगणना कार्यलाई अगाडि बढाएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविल लाल श्रेष्ठले बताए। नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको हाराहारीमा पुग्ने अनुमान तथ्याङ्क विभागको छ। जिल्ला जनगणना कार्यालयबाट मङ्सिर मसान्तसम्ममा जिल्लाको विवरण केन्द्रमा आउने भन्दै विभागले केन्द्रीय तथ्याङ्क विभागले विवरण इन्ट्री गर्न 6 देखि 8 महिना लाग्ने जानकारी दिएको हो। 1 वर्षपछि जनगणनाको रिपोर्टहरू निकाल्न सुरु गर्ने र 2 वर्षभित्रमा सम्पूर्ण जनगणनाको क्रियाकलाप सम्पन्न गर्ने तयारी छ। जनसङ्ख्याको प्रारम्भिक नतिजा 3 महिनाभित्र आउने बताइएको छ। जनगणना भइसकेपछि अर्को 10 वर्षसम्मको नेपालको जनसङ्ख्या कति होला भन्ने प्रोजेक्सन पनि हामीले गर्नुपर्ने हुन्छ। सोही आधारमा चाहिँ 68 सालको जनगणना सम्पन्न भइसकेपछि नेपालको चाहिँ 78 सालको जनगणनामा चाहिँ यसको आकार कति होला भन्ने प्रोजेक्सन हामीले पहिला गरेका थियौँ। सो बमोजिम चाहिँ हामीले करिब चाहिँ 3 करोडको हाराहारीमा हाम्रो जनसङ्ख्या होला भन्ने त्यो बेलाको अनुमान थियो। ती अनुमानहरू यकिन गर्नको लागि चाहिँ वास्तवमा भोलिकोमा फर्टिलिटी, मोर्टालिटी र माइग्रेसनको अवस्था कस्तो हुन्छ भन्ने विचार गर्नुपर्ने हुन्छ। सोही अनुसार चाहिँ त्यो पपुलेसन इस्टिमेट चाहिँ 3 करोडको पहिला गरिएको थियो। तर यद्यपि चाहिँ अब जनगणना गरिसकेपछि थाहा हुन्छ यसको नतिजा आइसकेपछि नेपालको जनसङ्ख्या कति रह्यो भन्ने। तर हाम्रो अहिले पनि अनुमान चाहिँ 2 करोड 80 लाखदेखि 3 करोडको हाराहारीमा पुग्छ जस्तो लाग्छ। र यो बिचको दौरानमा के भयो भन्दाखेरि हाम्रो फर्टिलिटी रेटहरू निकै घटेको अवस्था अहिले छ। हालसालै हामीले त नेपाल बहुशिक्षक सर्वेक्षण पनि सम्पन्न गऱ्यौँ राष्ट्रिय स्तरको। त्यसबाट पनि के देखायो भन्दाखेरि नेपालको टोटल फर्टिलिटी रेट चाहिँ बिलो दि रिप्लेसमेन्ट लेभल 2 मात्र आएको अवस्था छ। केही गणकहरूले जनगणनाको समयमा पेन्सिलको प्रयोग गलत नियतले नगरी सुपरिवेक्षकलाई राम्रो अक्षर देखाउनको लागि गरिएको विभागले स्पष्ट पारेको छ। दुर्गम र पुग्न कठिन ठाउँहरूमा पनि गणकहरूले जनगणना गरेको विभागले जनाएको छ। गणकहरू तिङ्कर र छाङ्ग्रुसम्म पुगेर जनगणना गरेको उनले उल्लेख गरे। कतिपय दुर्गम ठाउँहरूमा चाहिँ अति पुग्न कठिन ठाउँहरूमा पनि हाम्रा साथीहरूले गएर काम गरेको उल्लेखनीय कामहरू गर्नुपर्ने भएको छ। जस्तै यो तिङ्कर र छाङ्ग्रुको सन्दर्भमा चाहिँ ती भाग हाम्रो दार्चुलाको
जिल्लाभित्र परेको, तर नेपालबाट सहज जान सक्ने बाटो त्यहाँ थिएन। धारचुला भएर इन्डियाको धारचुला भएर जानुपर्ने र त्यहाँ जानको लागि चाहिँ इन्डियाको त्यहीँको प्रशासनबाट पास लिएर मात्र पठाउने नपाउने अवस्था थियो र लिस्टिङको क्रममा हामीले चाहिँ त्यहाँबाट अनुमति लिएर पास लिएर टिङ्कर र छ्याङ्ग्रुपको चाहिँ लिस्टिङ काम सम्पन्न गरेका थियौँ। र त्यही बिचमा अहिले मुख्य गणनाको सन्दर्भमा चाहिँ पास उपलब्ध भएको अवस्था रहेन। त्यो नरहेपछि चाहिँ हाम्रा साथीहरू चाहिँ त्यो मान्छे हिँड्ने बाटो नै होइन, जङ्गलको बाटोमा 3 दिन लगाएर चाहिँ अब रोक्का हाँगाहरू समातेर पनि त्यो माथिसम्म पुग्नुभयो र छ्याङ्ग्रो टिङ्करको चाहिँ जनगणना पनि सम्पन्न गर्नुभयो। तर त्यो बाटोबाट आफै फर्किन सक्ने अवस्था थिएन र हिजो उहाँहरूलाई चाहिँ हेलिकप्टरबाट चाहिँ सदरमुकाम खलङ्गासम्म ल्याउने चाहिँ हामीले काम सम्पन्न पनि गऱ्यौँ। केन्द्रीय तथ्याङ्क विभागले देशभरका सम्पूर्ण भूभागमा जनगणना सम्पन्न गरिसकेको जनाएको छ। केही विवादित क्षेत्रमा भने कूटनैतिक पहल गरी छिट्टै गणना सम्पन्न गर्ने जनाएको छ। नेपाललाई ऊर्जा क्षेत्रको विकासका लागि 7 अर्ब सहयोग गर्ने एडिबीको घोषणा। ट्रान्समिसन लाइनको मर्मतका लागि थप सहयोग माग। एसियाली विकास बैंक एडिबीले ऊर्जा क्षेत्रको विकासका लागि 7 अर्ब 8 करोड रुपैयाँ बराबरको ऋण सहयोग गर्ने भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको एक कार्यक्रममा एडिबी र अर्थ मन्त्रालय बीच नेपालको ऊर्जा क्षेत्रको विकासको लागि ऋण सहायता सम्बन्धी सम्झौता भएको हो। सम्झौतामा अर्थ मन्त्रालयका सचिव मधु कुमार मरासिनी र एडिबीको तर्फबाट नेपाल निर्देशक अर्नाउट काचुइसले हस्ताक्षर गरे। सम्झौता पछि अर्थ मन्त्रालयका सचिव मधु कुमार मरासिनीले नेपाल जलविद्युतको क्षेत्रमा एसियाली विकास बैंकले ठूलो लगानी गर्दै आएको बताए। सचिव मरासिनीले नेपालमा विद्युत ग्रिडलाई आधुनिक बनाउँदै थप सेवा सुविधा र विस्तार गर्नुपर्ने भएकाले एडिबीसँग विद्युत ग्रिड आधुनिक परियोजनाको लागि थप आर्थिक सहयोगको लागि सम्झौता भएको बताए। इलेक्ट्रिसिटी ग्रिड मोडर्नाइजेसन प्रोजेक्टको लागि $60 मिलियन को एडिसनल फाइनेन्सिङ भर्खरै हस्ताक्षर गरेका छौँ। यसको ओरिजिनल चाहिँ $165 मिलियन को प्रोजेक्ट हामीसँग छ। यसमा चाहिँ थप एरियामा सुविधा र सेवा विस्तार गर्नुपर्ने भएको र थप आधुनिकीकरण गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो एडिसनल फाइनेन्सिङ हामीले लिएको हो। र अहिले वास्तवमा नेपालमा इलेक्ट्रिसिटीको एरियामा फाइनेन्सिङ गर्नेमा एडिबी लिड डोनरको रूपमा रहेको छ। त्यसको लागि म एडिबीलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र अहिले खास गरेर जुन संसारभरि नै यो रिन्युएबल इनर्जीको महत्त्व जुन हिसाबले चाहिँ बढिरहेको छ, हामीले पनि COP26 मा ग्लासगोमा पनि हाम्रो कमिटमेन्ट हामी 2045 सम्म नेट जिरो चाहिँ इमिसनमा जान्छौँ पनि भनेका छौँ। त्यसको लागि पनि हामीलाई चाहिँ हामी भाग्यमानी पनि छौँ, हामीसँग यत्रो चाहिँ वाटर रिसोर्सेस छ हैन। हामीलाई रिन्युएबल इनर्जी स्ट्रेन्थेन गर्न त्यसमा जानलाई कुनै समस्या छैन। समस्या हाम्रो फाइनेन्सिङ र भएको चाहिँ ट्रान्समिसन अनि त्यो उत्पादन भएको बिजुलीको खपत र त्यसको अब निर्यात भनौँ न, त्यो गर्नुपर्ने अलिकति चुनौती छ हामीसँग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणले मुलुकभर विद्युतीय लाइन विस्तार गर्दै आएको अवस्थामा एडिबीले विद्युत ग्रिड आधुनिक परियोजनाको लागि गरेको सहयोग महत्त्वपूर्ण भएको बताए। Underground transmission line is built that will enhance the reliability of the system, and it will also increase the demand of that bundle. And this ERP system and RMS system will definitely digitize ENEA, and it will increase the performance of ENEA in coming future. It is very important component of this additional funding, ERP and this smart billing system. So these are very important components. We expect more and more support. We need more support in demand side part, substation and transmission in demand side part. एडिबीका नेपाल निर्देशक अर्नाउट काचुइसले एडिबीको जलविद्युतमा ठूलो लगानी रहेको बताए। उनले त्यो लगानी मध्ये नेपालमा जलविद्युतको क्षेत्रमा अझ धेरै लगानी गरेको जानकारी दिए। Development of an enterprise resource planning system and a revenue management system and its integration to NES financial and customer information systems. This will help modernize the distribution system, enhance supply and system security,
and enhance NEA internal business processes and institutional governance, thereby contributing to NEA overall institutional development. The energy sector has now become the largest sector of ADB portfolio, which is a testament of ADB's strong commitment to support the government of Nepal's vision and plan to develop its energy sector and contribute also to the government commitment to Nepal green, resilient and inclusive development agenda. एडीबीले उपलब्ध गराउने ऋण सहायताको रकम विद्युत प्राधिकरण मार्फत विद्युत ग्रिड परियोजना कार्यान्वयनका लागि खर्च गरिने बताइएको छ। सरकारले एडीबीसँग दूध कोशी जलविद्युत तथा बुटोल पश्चिमको ट्रान्समिसन लाइनको लागि समेत अर्थ मन्त्रालयले सहयोग माग गरेको छ। नोबेल बैंकले सामाजिक उद्यमशीलताको लागि नोबेल स्कुल अफ सोशल इन्टरप्रेनरशिप सुरु गरेको छ। बैंकले शुक्रबार त्रिभुवन विश्वविद्यालयमा एक कार्यक्रम गरी त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय स्कुल अफ म्यानेजमेन्टसँग कार्यक्रमको सम्झौता गरेर सुरुवात गरेको हो। बैंकले सुरु गरेको सामाजिक उद्यमशीलता कार्यक्रमले समाजमा उद्यमशीलताको माध्यमबाट सामाजिक समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्य लिएका बताएको छ। यस कार्यक्रम मार्फत बैंकले स्थानीय समुदाय को सामाजिक उद्यम क्षमता र नेतृत्व विकासको लागि आवश्यक सिप र वित्तीय सहयोग प्रदान गर्ने बताइएको छ। त्यस्तै यस कार्यक्रम अन्तर्गत सामाजिक उद्यमशीलता प्रमाणपत्र र फेलोशिप कार्यक्रम गरी 2 किसिमका रहेका छन्, जसमध्ये पहिलो चरणमा 7 प्रदेशको एक-एकवटा क्याम्पससँग सम्झौता गरेका नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले बताए। कार्यक्रमले 7 प्रदेशलाई समेट्ने गरी प्रत्येक प्रदेश वा विश्वविद्यालयसँग सहकार्य गरी वार्षिक 700 विद्यार्थीलाई सामाजिक उद्यमी बन्न बैंकको सहयोग हुने बताए। एक वर्षमा 700 नेपाली युवाहरूलाई चाहिँ सोशल एन्टरप्रेन्योरशिपको सर्टिफिकेट दिने, हरेक प्रान्तमा 100, एक वर्षमा 100 युवाहरूलाई चाहिँ हामीले कसरी हुन्छ यो सर्टिफिकेट कोर्सबाट चाहिँ सोशल एन्टरप्रेन्योर बन्न चाहन्छु भन्ने मान्छेलाई सोशल एन्टरप्रेन्योर कसरी बन्न सक्नुहुन्छ भनेर त्यो जग बनाउने। इट्स अ फाउन्डेसनल कोर्स। द फाउन्डेसनल कोर्स इट हेज वन करिकुलम। त्यही करिकुलम चाहिँ हामीले हरेक कोहर्ट, हरेक ब्याचलाई दिन्छौँ। हरेक इन्स्टिट्युसनबाट 7 वटा प्रान्तमा त्यो सर्टिफिकेट कोर्स चाहिँ हामी चर्न आउट गर्छौँ। हाम्रो उद्देश्य यो पहिलो वर्षमा हरेक प्रान्तबाट 100 वटा सोशल एन्टरप्रेन्योर सर्टिफिकेट डिस्ट्रिब्युट गर्ने, पूरा देशमा 700 वटा सोशल एन्टरप्रेन्योरको जग बढाउने। प्रमुख अधिकृत शाहले नोबेलको एसएसई कार्यक्रमको सबै कोर्स पूरा गरेको व्यक्ति उद्यमशीलताको स्पष्ट सोच विकास गरी नयाँ सामाजिक उद्यमको मोडल गर्दै बैंकबाट ऋण लिएर सामाजिक उद्यम सुरु गर्ने अपेक्षा बैंकको रहेको बताए। उनले नोबेल बैंक स्थापना कालदेखि नयाँ कामको सुरुवात गर्ने बैंक बन्दै गएको बताए। सर्टिफिकेट लेभल कोर्स सुरु भइसकेपछि 3 महिनामा उहाँहरू ग्रेजुएट हुनुहुन्छ। त्यसपछि अर्को कोहर्ट लिन्छौँ अर्को 3 महिनामा र फेलोशिप प्रोग्रामको लागि चाहिँ 6 महिनामा हामी टर्न अराउन्ड गरेर अगाडि बढिरहन्छौँ। मैले अघि सुरुवात जहाँबाट गरेँ त्यही अन्त गर्छु। हाम्रो नाबिल बैंकमा धेरै पहिला हुने हैन टिकहरू छन्। यो पनि पहिला नाबिलले गरेको, पहिला नाबिलले गरेको, पहिला नाबिलले गरेको। तर आज हेर्नुहुन्छ भने जे चीज हामीले पहिला गर्यो आज हामीले मात्रै गरेको छैन। कम्प्युटराइज बैंक हामी आज फर्स्ट थियौँ होला, आज सबै बैंक कम्प्युटराइज छ। कस्टमर सर्भिस हामीले पहिला लिएर आयौँ होला, आज सबै बैंकको केन्द्र कस्टमर सर्भिसमा छ। एटीएम हामीले पहिला ल्यायौँ होला, कार्ड ल्यायौँ होला, अहिले सबैले गरिरहेको छ। यो स्कुल अफ सोशल एन्टरप्रेन्योरशिप पनि हामी त्यही हुन चाहन्छौँ। कार्यक्रमले 18 देखि 50 वर्ष भित्रका इच्छुक व्यक्तिलाई उद्यमको सुरुवात गर्न सहयोग गर्न लक्ष्य राखेको छ। यस कार्यक्रममा सहभागी हुन चाहने व्यक्तिले तोकिएको मापदण्ड अनुसार निवेदन दिन सक्नेछन्। तालिम अवधिमा खान बस्ने सबै सुविधा उपलब्ध हुने बैंकले बताएको छ। उक्त कार्यक्रम 7 प्रदेश मध्ये प्रदेश 1 मा महेन्द्र मोरङ आदर्श मल्टिपल क्याम्पस, प्रदेश 2 मा वीरगञ्ज पब्लिक कलेज, बागमती प्रदेशमा काम्पियन कलेज, गण्डकीमा पोखरा विश्वविद्यालय, कर्णालीमा सुर्खेत मोडल कलेज र सुदूर पश्चिमाञ्चलको सुदूर पश्चिमाञ्चल एकाडेमीसँग सम्झौता गरेको छ। अब नोबेलको 7 प्रदेशको यी कलेजमा सामाजिक उद्यमशीलता कार्यक्रम पढाइ हुनेछ। र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालद्वारा मलेसिया 6 विकेटले पराजित, तेस्रो जितसँगै ग्लोबल छनौटमा पुग्ने सम्भावना बलियो।
आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले मलेसियालाई 6 विकेटले हराउँदै शीर्ष स्थानमा उक्लिएको छ। मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18.2 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालको जितमा सीता राणा मगरले सर्वाधिक 30 रनको योगदान गरिन्। कप्तान रुबिना छेत्रीले 20 रन जोडिन्। सरिता मगरले 15 रन र कविता कुँवरले 10 रन जोडे। इन्दु वर्मा 4 रनमा आउट भइन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मलेसियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 92 रन बनाएको थियो। मलेसियाकी एल्सा हन्टरले 39, युश्रिना याकोबले 12, मास एलिसाले 12 रन जोडे। नेपालका शबनम राईले 2, कविता कुँवर 1, बिना छेत्री, सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट लिएका थिए। नेपालको 4 खेलमा यो लगातार तेस्रो जित हो। जितसँगै नेपालको शीर्ष स्थानमा रहँदै आगामी वर्ष हुने टी20 विश्वकप ग्लोबल छनौटमा पुग्ने सम्भावना बलियो बनेको छ। नेपालले 3 जितसँगै 6 अङ्क जोडेको छ। आयोजक युएले पनि लगातार 3 खेल जित्दै 6 अङ्क जोडेको छ। हङकङले 2 खेल जित्दै 4 अङ्क जोडेको छ। भुटानले पनि 3 मध्ये 1 खेल जित्दा कुवेतले भने